Subscribe to our YouTube channel and press the bell icon to get the latest updates. नमस्कार, नेपाल न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म राजु सिलवाल। आज हामी वातावरणसँग सम्बन्धित विषयमा कुराकानी गर्न गइरहेका छौं। नेपालको चुरे तराई महत्त्वपूर्ण भागका रूपमा लिने गरिएको छ। नेपाल सरकारले राष्ट्रपति चुरे तराई मधेस संरक्षण समिति गठन गरेको छ। यो समितिको गठन 2071 सालमा गरेको हो। यो समितिले विभिन्न कार्यक्रम सञ्चालन गरेर आइरहेको छ। चुरे तराई क्षेत्रमा त्यहाँ वातावरणका दृष्टिले विभिन्न संवेदनशील कुराहरू रहेका छन्, जैविक विविधता रहेका छन्। त्यो क्षेत्रको संरक्षणका लागि नेपाल सरकारले हाल के काम गरिरहेको छ भन्ने सम्बन्धमा कुराकानी गर्नका लागि आज हामीले हाम्रो स्टुडियोमा वन तथा वातावरण मन्त्रालयका सहसचिव एवं राष्ट्रपति चुरे तराई तथा मधेस संरक्षण विकास समितिका सदस्य सचिव डाक्टर महेश्वर ढकाललाई आमन्त्रण गरेका छौं। उहाँसँग हामी चुरे तराईमा हाल भइरहेका कामका साथसाथै त्यहाँ स्थानीय बासिन्दाहरूले लाभ गरिरहेका विविध पक्षबारे कुराकानी गर्नेछौँ। तपाईलाई नेपाल न्यूजको स्टुडियोमा हार्दिक स्वागत छ। हस्, धन्यवाद। तपाईले अहिले यो चुरे संरक्षण समितिको सदस्य सचिवको जिम्मेवारी लिइरहनु भएको छ। राष्ट्रपति तराई मधेस चुरे संरक्षण समिति, खास यो समितिले के काम गर्छ? राष्ट्रपति चुरे तराई संरक्षण विकास समितिले नेपालको जुन यो अब शिवालिक पहाड छ, पूर्वदेखि पश्चिमसम्म फैलिएको, अब नेपालको क्षेत्रफलको हिसाबले 12.78% छ। चुरे क्षेत्रको संरक्षण र विकासको लागि नदी नियन्त्रणहरू, खहरे नियन्त्रणहरू लगायत अब बाढी पहिरोको नियन्त्रण गर्ने कामहरू प्रमुख रूपमा गरेको छ भने त्योसँग सम्बन्धित अब वृक्षारोपणहरू भयो, जनताको जनसहभागिता जुटाउने क्षमता वृद्धिका कामहरू भए, त्यहाँनिर ताल तलैया र पोखरीहरूमा अलि बढी जोड दिएको छ र जनसहभागितामा आधारित रहेर काम गरेको छ। अब अलिकति कस्तो देखिन्छ भने विगतमा राष्ट्रपति चुरे तराई संरक्षण विकास समितिको प्रादुर्भाव हुनको कारण भनेको चुरे क्षेत्रमा विकास निर्माणसँगै जुन चाहिँ ढुङ्गा गिटी बालुवाको बढी दोहन भयो र त्यसबाट तल्लो तटीय क्षेत्रमा बस्ने जनताहरू बाढी पहिरो र डुबानबाट बढी पीडित भएको हुनाले उनीहरूलाई त्यो पीडाबाट कसरी मुक्त गर्न सकिन्छ भनेर चुरेले काम गरेको छ। यद्यपि अब अहिले यसले चाहिँ करिब 10 वर्ष जति काम गरेको पुग्न अवस्था छ। तर आजसम्मका लर्निङहरूलाई सिकेर, अहिलेसम्मका सिकाइहरू र असल अभ्यासहरूलाई लिएर भविष्यमा अझ परिमार्जित भएर अझ पुरस्कृत भएर चाहिँ अगाडि जानुपर्ने चाहिँ देखिन्छ। यो जुन यहाँले भन्नुभयो यो ढुङ्गा गिटीको जुन चाहिँ दोहनका कुराहरू के छ, अहिले पछिल्लो अवस्था कस्तो छ? अहिले पनि भइरहेको छ कि अथवा चाहिँ रोकथाम भइसकेको अवस्था छ? यस्तो छ, अहिले चाहिँ पहिलाको जस्तो ढुङ्गा गिटी बालुवा उत्खनन गर्ने काम जथाभावी गर्न चाहिँ पाइँदैन। अहिले चाहिँ स्थानीय तह चुरे क्षेत्रमा अब पूर्वदेखि पश्चिमसम्म गरेर 137वटा स्थानीय तहहरू त्यहाँ छन्। ती स्थानीय तहहरूले आफ्नो पालिकाभित्र के कति ढुङ्गा गिटी बालुवा निकाल्न सकिन्छ त्यसको सर्वेक्षण गरेर त्यसको वातावरणीय प्रभाव अध्ययन समेत गर्दछन् र त्यो वातावरणीय प्रभाव अध्ययन स्वीकृत गर्नुभन्दा अगाडि हामीसँग पनि उहाँहरूले परामर्श गर्नुपर्ने हुन्छ। हामीले हेरिसकेपछि उहाँहरूले गरेको अध्ययनलाई हामीले एकचोटि फिल्ड भिजिट गरेर उहाँहरूले जति प्रस्ताव गर्नुभएको छ त्यति नै उत्खनन गर्न सक्ने अवस्था छ छैन हाम्रो प्राविधिकहरूले हेर्नुहुन्छ र प्राविधिकले हेरेर मैले बुझेसम्म र अहिले पछिल्लो 2.5 महिना जति मैले त्यहाँ काम गरेँ, हाम्रो प्राविधिकहरूले अलिकति वातावरणीय प्रभावमा नकारात्मक असर पर्ने कुनै ठाउँहरू छन् भने त्यसको मात्रालाई घटाएर र वातावरणीय जुन असरहरू पर्छन् ती असरहरूलाई पनि उनीहरूले चाहिँ सम्बोधन गर्ने गरी जुन चाहिँ मिटिगेसनका मेजरहरू छन् त्यो गर्ने गरी हामीले चाहिँ अनुमति दिने गरेका छौँ। मैले यहाँलाई समग्रमा भन्नुपर्दा के भयो भने ढुङ्गा गिटी बालुवाको उत्खनन चाहिँ भएको छ, तर नेपाल सरकारका अहिलेका प्रचलित नियम कानुनहरूमा आधारित रहेर चाहिँ भएको छ। त्यहाँ
वन विनाशको अवस्था कस्तो छ, विभिन्न जैविक विविधताहरू पनि पक्कै पाइन्छन् त्यहाँ, तिनीहरूको संरक्षणमा के काम भइरहेको छ, त्यसको साथसाथै अवैध बसोबासको अवस्था कस्तो छ, त्यसको बारेमा जानकारी गराइदिनुहोस् त। यो चाहिँ चुरेको मुख्य समस्या भनेको यही नै हो। मलाई चाहिँ अहिले चाहिँ यसको ऐतिहासिक पृष्ठभूमि केलाएर हेर्दा कस्तो लागिरहेछ भने जति बेला महेन्द्र राजमार्ग एउटा राष्ट्रिय राजमार्गको रूपमा पूर्वदेखि पश्चिमसम्म चुरेको फेदीबाट यसलाई निर्माण गरियो, त्यो निर्माण गरेसँगै र निर्माणको बेलादेखि आजसम्म अव्यवस्थित रूपमा र यो अवैधानिक रूपमा पनि धेरै बसोबासहरू राजमार्गको वरिपरि बसे। जब मान्छेको बस्ती बस्दै गयो, जनसङ्ख्या वृद्धि हुँदै गयो, पक्कै पनि त्यहाँ मान्छेका आधारभूत आवश्यकतादेखि लिएर व्यापार व्यवसायहरू सुरु भए र व्यापार व्यवसाय सुरु हुँदै जाँदा र जनसङ्ख्या वृद्धि हुँदै जाँदा विकास निर्माणहरूले स्थान लियो र विकास निर्माणको लागि चाहिने र मेटेरियलहरू, त्यसका कच्चा पदार्थहरू ती चाहिँ चुरेबाट निःशुल्क रूपमा प्राप्त गर्न थालियो र यो प्राप्त गर्ने क्रममा अहिले करिब 5वटा जति समस्याहरू, जस्तै चुरेमा के गरिन्छ, एउटा राष्ट्रिय सम्पत्तिको रहेको वन क्षेत्र को फडानी हुन्छ, अनि त्यो वन क्षेत्रमा फडानी गरिसकेपछि घर बनाउने र खेती गर्न सुरु गरिन्छ, अनि अलिकति त्यसको क्षेत्रलाई विस्तार गर्नको लागि आगो लगाउने प्रक्रिया सुरु हुन्छ, रुख काट्ने अनि जग्गामा हड्पने अनि त्यसपछि चाहिँ आगो लगाउने र त्यसपछि त्यहाँबाट फेरि अन्य यो मेडिसिनल प्लान्टहरू भए, अन्य फरेस्ट प्रोडक्टहरू भए, त्यसलाई चाहिँ व्यक्तिगत लाभको लागि बजारमा लगेर बेच्ने एउटा प्रथा छ। तर पछिल्लो समयमा कस्तो भइदियो भने यो ढुङ्गा गिटी बालुवा जुन एउटा सार्वजनिक सम्पत्ति, राज्यको प्राकृतिक स्रोत हो, त्यसलाई चाहिँ केही सीमित व्यक्तिहरूले लाभ लिने गरी चाहिँ जुन उत्खनन, सङ्कलन र बिक्री वितरण गर्ने गरियो। अब पछिल्लो समयमा नेपाल सरकारले 2077 साउन 5 गते एउटा मापदण्ड बनाएर स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सङ्कलन गर्ने अधिकार दिएको छ। त्यसको आई र इआईको परामर्श राष्ट्रपति चुरे तराई संरक्षण विकास समितिसम्म पनि परामर्श गरेर मात्रै गर्नुपर्ने हुन्छ र त्यसबाट राजस्व उठाएर त्यसलाई विकास निर्माण लगाउने भन्ने छ। अब हामीले भोलिका दिनहरूमा अझ यसलाई चाहिँ अलि व्यवस्थित गर्नुपर्ने ठाउँहरू चाहिँ म देख्छु अझै प्रशस्त छन्, किनभने अहिले पनि चुरे क्षेत्रमा भएका धेरै करसर उद्योगहरूले मापदण्ड पुरा गरेका छैनन्। ढुङ्गा गिटी बालुवामा जसरी सङ्कलन गर्न भनेर हामीले अनुमति दिन्छौँ त्यो सङ्कलन गर्न सकिएको छैन। यहाँ चाहिँ अनुगमनको अलिकति अभाव देख्छु। अनुगमनमा जुन अहिलेको सरकारले जिल्ला समन्वय समितिलाई अधिकार दिएको छ, तर उहाँहरूले चाहिँ अनुगमन त गर्नुभएको छ, तर कारबाही गर्ने अधिकार नभएको हुनाले यो फितलो भयो भन्ने उहाँहरूको गुनासो छ। अझै पनि यहाँनिर चाहिँ समन्वयको चाहिँ अलिकति अभाव देखिन्छ। समग्रमा हेर्दाखेरि चाहिँ चुरेमा जुन अगाडि मैले भने जग्गा अतिक्रमण गर्ने, रुख फडानी गर्ने, अनि वन्यजन्तुको अपराध गर्ने, अनि त्यसपछि ढुङ्गा गिटी बालुवाहरू उत्खनन गर्ने, आगो लागि गर्ने, यी यस्ता घटनाहरू अझै पनि छन् र यिनलाई चाहिँ क्रमशः व्यवस्थित गर्दै लानुपर्ने टोटकाहरू चाहिँ देखिन्छ। यो काममा स्थानीय जनताहरूको सहभागिता कस्तो छ, उहाँहरूले के भन्नुहुन्छ, त्यसका साथसाथै स्थानीय निकाय त्यहाँ पनि छ र स्थानीय निकायहरूले तपाईँहरूलाई कतिको सहयोग गरिरहेको छ, के छ पछिल्लो अवस्था? यस्तो छ, चुरे जति बेला चुरे संरक्षण क्षेत्र घोषणा गरियो त्यति बेला केही व्यक्तिहरू र केही समुदायहरूले मान्छे सहितको चुरे कि मान्छे बिनाको चुरे भन्ने बहस गरेको पनि यदाकदा देखिन्छ। अहिले यहाँले त्यहाँको चाहिँ भौगोलिक अवस्था, त्यहाँको बसोबास, रहनसहन, आनी बानी सबै कुरा केलाएर हेर्नुभयो भने मान्छे बिनाको चुरे चाहिँ कल्पना गर्न सकिँदैन, किनभने चुरे संरक्षण र जनसहभागिता अथवा मान्छेको संलग्नतालाई सँगै नै लिएर जानुपर्ने हुन्छ। अब जहाँसम्म यहाँले चाहिँ जनसहभागिता कतिको छ, स्थानीय जनताबाट सहयोग कस्तो छ भन्ने कुरामा मैले भन्नुपर्दा एकदम सहयोग छ, तर त्यहाँनिर अलिकति बुझ्नुपर्ने त्यहाँको आन्तरिक जुन एउटा संरचना छ स्थानीय लेभलमा त्यो बुझ्नुपर्ने चाहिँ हुन्छ। चुरेलाई संरक्षण चाहिँ हामीले नदी प्रणालीमा गर्ने भनेका छौँ। नदी प्रणालीमा गर्ने भनिसकेपछि कुनै पनि नदीको माथिल्लो भागदेखि अथवा माथिल्लो तटीय क्षेत्रदेखि तल्लो तटीय क्षेत्रलाई समेटेर एकीकृत नदी प्रणालीमा व्यवस्था गर्नुपर्ने हुन्छ। चुरेको माथिल्लो क्षेत्रमा संरक्षण गर्यो भने तल्लो क्षेत्रमा पानी प्राप्त हुने, वातावरणीय सेवाहरू प्राप्त हुने सम्भावना रहन्छ। हाम्रो बुझाइ त्यो छ। त्यही भएर चुरेको नारा पनि चुरेको माटो चुरेलाई, चुरेको पानी सबैलाई भन्ने एउटा शाश्वत एउटा स्लोगन पनि प्रस्ताव गरिएको छ। अब यहाँनिर के छ भने चुरेको माथिल्लो भागमा
जनताहरू कम बस्नुहुन्छ, संरक्षण चाहिँ त्यहाँ गर्नुपर्ने हुन्छ। तर माथि संरक्षण नगर्दा बाढी पहिरोहरूमा चाहिँ तल्लो तटीयमा छ। अब जनताको आवश्यकता र जनताको समस्या तल्लो तटीयमा छ र जनताको डिमान्ड तल्लो क्षेत्रमा हुने अनि संरक्षण माथिल्लो गर्नुपर्ने छ। त्यहाँ अलिकति तादम्यता कहाँनिर मिलाउनु पर्ने देखिन्छ भने धेरैजसो चुरे संरक्षणका कार्यक्रमहरू तल्लो क्षेत्रमा माग भएर आउने, तर माथिल्लो क्षेत्रमा अलि ध्यान कम जाँदाखेरि चाहिँ अहिले पछिल्लो समयको कार्यक्रम कार्यान्वयनको एउटा चाहिँ ल्याकिङ भनौँ अथवा अलिकति समन्वय गर्नुपर्ने बाटो के देखिन्छ भने जनसहभागिता जुटाएर काम गर्ने आफ्नो ठाउँमा छ अनि जनता पीडित बढी तल्लो तटीयमा छन्। तर दीर्घकालमा संरक्षण गर्नुपर्ने क्षेत्र भनेको माथिल्लो तटीय क्षेत्र, किन यो प्राकृतिक प्रक्रियालाई कसरी नियमन गर्ने र त्यहाँबाट उत्पादन हुने वस्तु र सेवाहरू वातावरणीय सेवाहरू निरन्तर रूपमा सधैँ र सबैलाई प्राप्त हुने गरी दिनको लागि हामीले चाहिँ माथिल्लो तहमा चाहिँ अलिकति संरक्षणमा फोकस गर्नुपर्ने देखिन्छ भने तल्लो तहमा पनि जनताका समस्याहरूलाई सम्बोधन गर्नुपर्ने दायित्व हामीमा छ। तपाईहरूले यो वर्ष त्यहाँ देखिने रूपबाट के काम गर्नुभयो बुदागत रूपमा भनिदिनुहोस् न। यस्तो छ, चुरे कार्यक्रम आइसकेपछि यसले गरेका कामहरू चाहिँ एउटा चाहिँ त मुख्य गरी नदी नियन्त्रण हो। चुरेको गृह योजना जुन 20 वर्षीय गृह योजना तयार गरिरहेको छ नीतिगत रूपमा हामीले त्यसमा टेकेर काम गरेका छौँ र त्यसमा काम गर्दाखेरि हामीले 164वटा नदी प्रणालीहरूको पहिचान भएका छन् र त्यसमा पहिलो 5 वर्षमा 64वटा नदीमा काम गर्ने भनिएको छ। तर बजेटको अभावले गर्दा हामीले 48वटा नदीमा मात्रै काम गरेका छौँ र हामीले देखिने गरी गरेको काम भनेको एउटा चाहिँ नदी नियन्त्रण हो, जुन चाहिँ नदीले गर्दाखेरि नदीमा बाढी आएर जुन नदी उकास हुने खेतीयोग्य जग्गा पुरिने बस्तीहरूमा हानि नोक्सानी पुर्याउने छ त्यसलाई नियन्त्रण गर्ने काम भएको छ। अनि अर्को चाहिँ गल्छी र खहरेहरूबाट जुन चाहिँ तपाईँको चाहिँ तल्लो क्षेत्रमा बाढी र डुबानहरू आउने भएको छ, गल्छी नियन्त्रणको कामहरू भएको छ। त्यस्तै ताल तलैया संरक्षणमा चाहिँ राम्रो काम भएका छन्, यहाँले पनि जानुभयो भने। र अहिले अब पछिल्लो समयमा हाम्रो बुझाइ के रहेको छ भने माथिल्लो तटीय क्षेत्र संरक्षण गर्दै गर्दा तल्लो तटीय क्षेत्रमा हामीले ठुल्ठुला तालहरू निर्माण गर्न सक्यौँ भने ती तालहरूलाई पर्यटनको गन्तव्य स्थलको रूपमा पनि विकास गर्न सकिने, माछा पालनको रूपमा पनि विकास गर्न सकिने र त्यसलाई एकीकृत प्रणालीमा एउटा बहुआयामिक उपभोगको रूपमा चाहिँ उसलाई चाहिँ प्रयोग गर्न सकिने तालहरूलाई, यो सम्भावना हामीले देखेका छौँ। त्यसका लगायत अब हामीले अरू गरेका कामहरू त ठाउँ ठाउँमा वृक्षारोपणका कामहरू छन्। अनि त्यसपछि हजुरको चाहिँ अब स्थानीय समुदायहरूको क्षमता वृद्धिका कामहरू, जनचेतना अभिवृद्धि गर्ने कामहरू, यिनै कामहरू नै भएको छ। अन्तमा तपाईँ स्थानीय बासिन्दालाई के आश्वासन दिन चाहनुहुन्छ यो कार्यक्रम मार्फत? त्यहाँ हामीले अब कसरी आगामी दिनमा आफ्ना कामहरू अगाडि बढाउनेछौँ? यस्तो छ, अहिले चाहिँ अहिले नेपाल सङ्घीय संरचनामा गइसकेपछि हामीसँग 3 तहका सरकारहरू छन्। चुरे सङ्घीय सरकारको मातहतमा रहेर काम गरेको छ, तर प्रदेश सरकार र स्थानीय तहले पनि त्यो क्षेत्रमा काम गरेका छन्। र अहिलेको 1 नम्बर आवश्यकता भनेको प्रदेश सरकार र स्थानीय तहसँग कसरी समन्वय गरेर एकीकृत रूपमा काम गर्ने, किनभने प्राकृतिक प्रकोप नियन्त्रण चाहिँ सबैको साझा चुनौती हो। यसमा चाहिँ सरकारका निकायहरूको बिचको समन्वय एउटा प्रमुख दायित्व, एउटा गर्नुपर्ने ठुलो जिम्मेवारी त्यहाँनिर छ। तर त्यो गरिरहँदा जुन स्थानीय समुदायहरूको सहभागितामा संरक्षण गर्दाखेरि मेरो चाहिँ सुझाव के छ भने हामीले अब संरक्षणका लागि सिधा संरक्षण गरेर पुग्दैन। हामीले गरेको संरक्षणबाट केही वस्तु र सेवाको उत्पादन हुनुपर्छ जहाँ स्थानीय समुदायका केही रोजगार र आम्दानीका स्रोतहरू सृजना हुन्। हामीले त्यो रोजगार र आम्दानीका स्रोतहरू सृजना गर्न सक्यौँ भने त्यहाँ जनताको लगाव, उनीहरूको सहभागिता पनि हुन्छ र लङ टर्ममा यो एउटा दिगो कार्यक्रमको रूपमा विकास हुन्छ भन्ने लागेको छ। र हामीले आउँदा दिनहरूमा पनि यिनै लाइनमा काम गर्न खोजेका छौँ। तर यो गरिरहँदा अझ हामीहरूको फोकस चाहिँ अब भोलिका दिनहरूमा यो अलिकति कृषि वन प्रणाली, चुरे क्षेत्र अलिकति प्रोडक्टिभ मलिलो क्षेत्र भएको र यो चाहिँ पानीको स्रोतहरू पनि राम्रो भएको हुनाले कृषि वन प्रणाली, अनि त्यसपछि पर्यटनहरू, यो चाहिँ तपाईँको चाहिँ घरवास कार्यक्रम होमस्टेहरू हुन्छ कि पर्यटन गन्तव्य स्थलको निर्माण हुन्छ कि यसलाई पनि सँगसँगै लगेर आर्थिक उपार्जनका क्षेत्रहरू चाहिँ सिर्जना गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। हाम्रो स्टुडियोमा आएर यो चुरे क्षेत्रमा भइरहेका विभिन्न विकास तथा भोग्नु परेका विविध समस्याका बारेमा जानकारी दिनुभएकोमा तपाईँलाई धन्यवाद छ। हस्, यहाँलाई पनि चुरेको बारेमा थोरै भए पनि मैले हुन त धेरै चुरेमा अनुभव लिइसकेका छैन। आउँदा दिनहरूमा अझ बढी छलफल हामी गर्ने नै छौँ। जुन एउटा सामान्य जानकारी दिने एउटा मौका दिनुभयो यसको लागि म यहाँलाई हार्दिक धन्यवाद दिन्छु। यसका साथसाथै आजको कार्यक्रम समाप्त हुन्छ। अर्को दिन अर्को अतिथि लिएर म पुनः उपस्थित हुनेछु। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।